माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभा नियावली 2079 संशोधन गर्न बनेको नियावली संशोधन समिति को प्रतिवेदन माथि छलफल गरी निर्णयार्थ प्रस्तुत हुने यस अवस्थामा हामी यो छलफलमा सहभागी भइरहेका छौँ। माननीय सभामुख महोदय, यो नियावली संशोधन समितिले जुन प्रतिवेदन ल्याएको छ, यो प्रतिवेदनका आधारभूत कुराहरू धेरै कुराहरू व्यवस्थित र मेहनतपूर्वक ल्याएको छ। प्रदेश सभा सञ्चालनको लागि र प्रदेश सभा अन्तर्गत सचिवालयका काम कारबाहीहरूलाई प्रभावकारी बनाउनको निम्ति नियावलीलाई समयानुकूल परिमार्जन गर्नुपर्ने आवश्यकता हामी सबैले विगतदेखि बोध गर्दै आएका थियौँ र सोही अनुसार हामीले नियावली परिमार्जन नगर्दा कतिपय हाम्रा अगाडि आइलाग्ने नवीनतम कामहरूको बारेमा पनि हामीले अरू नै नियम कानुन खोज्नुपर्ने जुन अवस्थाको सिर्जना भएको थियो त्यसलाई व्यवस्थित गर्नको निम्ति आगामी दिनमा सभाका कामहरूलाई प्रभावकारी बनाउनको निम्ति नियावली संशोधन आवश्यक थियो। त्यो आवश्यकतालाई मध्यनजर गरेर त्यसलाई महसुस गरेर प्रदेश सभाले चाहिँ नियावली संशोधन समिति बनायो र सोही बमोजिम संशोधन समितिले आफ्नो काम प्रारम्भ गरी विभिन्न चरणका बैठकहरू मार्फत यी विषयहरू यहाँ पेश गरेको कुरा हामीले यसभन्दा अगाडि प्रस्तावमा सुनिसक्यौँ र यसका विषयमा धेरै चरणमा छलफल भएर आइसकेपछि फेरि यहाँ त्यसलाई दफावार विषयमा फेरि आफ्नो धारणा राख्ने छलफल गर्नुपर्ने आवश्यकता मैले देख्दैन। किनभने यस खालका नियावली बनाउँदाखेरि हामीले यो सभामा सबैको साझा दायित्व भनेर सम्झेर नै यो नियावली बनाएको हो, यो नियावली परिमार्जन गर्न लागेको हो। त्यसकारणले संशोधनमा आएका विषयवस्तुहरू र त्यसलाई प्रतिवेदनमा समावेश गरेर यहाँ प्रस्तुत भएका विषयवस्तु का धेरै अन्तर्वस्तुका बारेमा छलफल गर्नुपर्ने आवश्यकता मैले ठानेको छैन। यस अर्थमा चाहिँ मैले यसका चाहिँ दफावार विषयहरूमा म प्रवेश गर्न चाहिनँ। माननीय सभामुख महोदय, हामीले कहिलेकाहीँ नियावलीको बाटोमा काम कारबाही गर्दाखेरि त्यसका बारेमा पनि कतिपय कुराहरू, कतिपय शब्दावली, कतिपय विषयवस्तुले चाहिँ त्यसका परिभाषाहरू पनि आफ्नो ढङ्गले लाग्न जानेछन् भने त्यसलाई पनि हामीले परिमार्जन गर्नुपर्ने आवश्यकता हुँदो रहेछ। त्यसकारण ती कुरालाई पनि हामीले आजको दिनमा चाहिँ यो महसुस गरिएको हो र यसमा सबै दलबाट समितिमा सर्वपक्षीय ढङ्गले प्रतिनिधित्व हुने गरी माननीय सदस्यहरू सहभागी भएर नै छलफल भएको कारणले गर्दाखेरि पनि यहाँ छुट्टै अतिरिक्त विषयहरू धेरै छैनन्। तैपनि यसमा केही विषयहरू चाहिँ राख्नै पर्ने भयो। माननीय सभामुख महोदय, कतिपय कुराहरू हामीले जुन अभ्यास गर्छौँ त्यो अभ्यासको क्रममा अलि सहज बनाऊ, त्यसलाई अलिकति चाहिँ एउटा सर्वस्वीकार्य बनाएर जाउँ, सहजतापूर्वक अगाडि लैजाउँ भन्ने एउटा मान्यता हुन्छ। त्यसै गरी सभाका आफ्ना स्वायत्त कामहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले बेला बेलामा छलफल गर्ने गर्छौँ। समितिका कामहरूलाई पनि त्यसै गरी प्रभावकारी बनाउन सक्यौँ भने प्रदेश सभाले आफ्नो विधायकी काम प्रभावकारी ढङ्गले गरेको छ भन्ने कुरा नागरिक तहबाट पनि मूल्याङ्कन हुने अवस्थाको सिर्जना हुन्छ। ती कुराहरूलाई मध्यनजर गरेर हामीले साझा दायित्वको साथ यो निर्माण गर्दैछौँ भने आज छलफलको क्रममा उठाइएका विषयवस्तुलाई पनि समावेश गरेर त्यसलाई पनि यो नियावली संशोधन गर्दैछौँ। यो नियावली संशोधन गर्दा व्यवस्थित हुन्छ, परिमार्जन गर्दा व्यवस्थित हुन्छ भन्ने मान्यताका आधारबाट त्यसलाई यस उठाइएका विषयवस्तुलाई एउटा अभिन्न अङ्गको रूपमा त्यसमा समावेश गर्ने चाहिँ विषयवस्तुको रूपमा चाहिँ स्वीकार गरिनेछ भन्ने कुराको मैले एउटा विश्वास पनि जगजाहिर गर्न चाहन्छु। यसका आधारबाट हेर्दाखेरि मैले भने धेरै विषयहरूमा छलफल गर्नुपर्ने कुरा छैन, हामीले जे महसुस गऱ्यौँ त्यसका आधारबाट आएको छ। मैले एक दुईवटा कुरा विशेष गरेर के स्मरण गराउन चाहन्छु भन्दाखेरि हामीले प्रदेश सभा सचिवको काम कर्तव्य र अधिकारको बारेमा सुस्पष्ट व्यवस्था गरिएको छ र प्रतिवेदनको 82 नम्बर यसमा चाहिँ क्रम सङ्ख्यामा नियावलीको नियम 213 अनुक्रम मिलाउने क्रममा 214 बनाएर यहाँ सचिवको विशेष अधिकार भनेर यहाँ व्यवस्था गरिएको छ।
प्रस्ताव गरिएको छ यो प्रतिवेदनमा, त्यसमा यसलाई परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता देखेर मैले यहाँ अलिकति छुट्टै प्रस्ताव गर्न चाहन्छु। त्यसले त्यो कुराले चाहिँ यो संसदले अथवा यो अधिवेशनले चाहिँ यो बैठकले स्वीकार गर्नेछ भन्ने कुराको पनि म विशेष आग्रह गर्न चाहन्छु। यहाँ भनिएको छ, सचिवले सभा वा कुनै समितिको बैठकमा प्रवेश गर्न र उपस्थित भई बैठकमा कार्यरत सचिव वा अधिकृतलाई निर्देशन दिन वा नियन्त्रण गर्न वा सभा वा समितिको बैठकले मागेको माग गरेको कार्यविधि सम्बन्धी विषयमा राय सल्लाह दिन सक्नेछ। यसमा केही भाषागत कुरा मिलाउनु पर्नेछ। कतिपय कुराहरू अब हामीले बुझ्दा के हुन्छ भने, संसदको सचिव भनेको कर्मचारी प्रशासन, सचिवालय व्यवस्थापन र संसदलाई चाहिँ के हो भने एउटा सल्लाहकारको भूमिकामा चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने कुरा स्वाभाविक ढङ्गले नै हुन्छ। त्यस कारणले त्यो एउटा आम सार्वभौम मान्यता हुँदाहुँदै त्यस अन्तर्गत हामीले फेरि विशेष अधिकार राखेर छुट्टै परिभाषा गर्नुपर्ने आवश्यकता देखिँदैन भन्ने मान्यता चाहिँ हो। र यसको सन्दर्भमा सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 30 पनि विविध भनेर व्यवस्था गरिएको छ र दफा 239 महासचिव उपस्थित हुन सक्ने भनेर केही त्यस्ता चाहिँ कामहरूलाई विविधमा गएर विशेषीकरण गरेको छ। यसलाई संशोधन गर्नको निम्ति म के प्रस्ताव गर्न चाहन्छु भन्दाखेरि, यसमा सचिवको विशेष अधिकारको ठाउँमा सचिवको विविध अधिकार भनेर चाहिँ यसलाई व्यवस्था गरियोस्। त्यसै गरी सचिवले सभा वा कुनै समितिको बैठकमा प्रवेश गर्न र उपस्थित भई भनिसकेपछि त्यसपछिको केही भाषाहरू कटौती गरेर सिधै सभा वा समितिको बैठकले मागेको भनेर, माग गरेको कटौती गरेर, भाषा कटौती गरेर, शब्द कटौती गरेर कार्यविधि सम्बन्धी विषयमा राय सल्लाह दिन सक्नेछ भन्ने कुरा राखियोस् भनेर म विशेष प्रस्ताव राख्न चाहन्छु। र माननीय सभामुख महोदय, यसलाई निर्णयार्थ प्रस्तुत गर्दा पनि र समितिको सभापतिज्यूले पनि यसलाई आएका सुझावहरूलाई समेटेर परिमार्जन भएको कुरालाई चाहिँ स्वीकार गरेर यहाँ प्रस्ताव गर्नुहुनेछ भन्ने कुराको विश्वास पनि राख्न चाहन्छु। र आगामी दिनमा नियमावलीमा देखिने त्यस खालका चाहिँ कतिपय अस्पष्ट विषयहरू बोध हुँदै गएछन् भने त्यसलाई परिमार्जन गर्दै जाने कुरा छँदैछ। अहिले जुन प्रतिवेदन पेश भएको छ, यो प्रतिवेदन ल्याउने समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई अझ विशेष धन्यवाद। सायद यसमा मेहनत संसद सचिवालयका सचिवज्यूको त्यत्तिकै मेहनत होला, सचिवालयका कर्मचारीहरूको पनि मेहनत छ, त्यसै गरी चाहिँ सभामुखज्यू, उपसभामुखज्यू लगायत संसदका सबै सदस्यहरूको राय सल्लाहलाई चाहिँ समेटेर समितिले जुन मेहनत गरेको छ, यो मेहनतप्रति म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र यी विषयहरूलाई समावेश गरेर आफ्ना चाहिँ प्रस्तावलाई थप परिमार्जन गरेर निर्णयार्थ पेश हुनेछ भन्ने कुराको विश्वास र मेरो विशेष प्रस्ताव राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।